2080 फागुन 26 गते के बार भनी सैटरडे गुड 2077 को बैशाख को 1 गते के बार थियो मन्डे कति तारिख थाहा छ अप्रिल 13 कति छिटो छिटो भनेको के बार पर्छ एक्चुअली भन्नु त 2078 को असोज 29 गते फ्राइडे कुन महिनाको कति गते अंग्रेजीमा थाहा छ तारिख थाहा छ कति तारिख हो अक्टोबर 15 ए तिमीलाई त सबै थाहा छ नमस्कार सबैजनालाई मेरो नाम दिपेश पोखरेल आज मैले यहाँ समक्ष एकजना यस्तो बाबुलाई लिएर आएको छु जसले चाहिँ कुनै पनि वर्षको महिना र गति भन्यो भने त्यसको के बार पर्छ भन्ने कुरा चाहिँ राम्रोसँग भन्न सक्दछन् 2070 सालदेखिका 2080-81 सालसम्मको कुनै पनि महिना र गते भन्यो भने त्यसको बारहरू उनले ठ्याक ठ्याक मिलाइदिने गरेछन् जुन कुरो एकदम अचम्म लाग्दो कुरा हो वर्षले 6 वर्षका हुने हेर्दाखेरि सानो मान्छे भए पनि यतिका धेरै कुराहरू कसरी याद हुन्छ भन्ने कुरा मलाई एकदम अचम्म लागेको थियो र त्यो कुराहरू मैले यहाँ सेयर गर्न मन लाग्यो र आज मैले यो भिडियो बनाइरहेको छु उनलाई आफन्तहरूका कसैको जन्मदिन कुनै पनि पर्व कहिले के पर्थ्यो भन्ने कुराहरू पनि उनले धेरै एकदम याद गरिरहेका हुन्छन् कसैको कोही मान्छे उनको घरमा आयो भने कुन महिनामा कुन गते कुन बार कुन तारिकमा आएको थियो भन्ने कुरा पनि याद हुन्छ जब कि जुन हामीलाई याद हुँदैन त्यो कुराहरू उनले एकदम सानो सानो कुराहरू याद गर्ने गरेका छन् त्यो कुरा किन के कसरी भन्ने कुरा चाहिँ त्यो उनले नै थाहा छ र अबको म सम्पूर्ण कुराहरू चाहिँ म उनलाई त्यो कुरा गरेर देखाउन चाहन्छु हामीसँग छन् वर्ष 6 का सामिप्य तिम्सिना अबको सबै कुराहरू उनीसँग नमस्कार म सामिप्य तिम्सिना म 6 वर्षको अनि अहिले कति क्लासमा पढ्ने हो स्कुलको नाम के हो पुरा नाम के हो स्कुलको पुरा नाम भन न यता मामातिर हेरेर भन्नु स्कुलको पुरा नाम के हो होइन पुरानो स्कुल होइन अहिले तिमीले पढ्दै गरेको स्कुलको नाम निनोज के त निनोज बाँसबारी अनि नि तिमीलाई सबै अहिलेसम्म होइन कति सालदेखि कति सालसम्मको चाहिँ महिना गते बारहरू थाहा छ दर्शक महानुभावहरू उसलाई राम्रोसँग जस्तै हामी भन्छौँ नि 2078 साल 2079 साल यस्तो तरिकाले भन्छौँ उसलाई त्यसरी राम्रोसँग भन्न पनि आउँदैन भन्दाखेरि 2078 2079 यसरी भन्छन् भन्दाखेरि भर्खर भर्खर 1 क्लासमा पढ्दैछन् अब स्कुलको यसरी अब अनलाइन क्लासहरू लिएर पढ्दाखेरि अब स्कुलमा गए जस्तो तरिकाले अलि राम्रोसँग त बच्चाहरूले सिक्न सक्दैनन् त्यही पनि अनलाइन क्लासको माध्यमबाट उसले सिकिराखेका छन् अहिले 1 क्लासमा पढ्छन् भर्खर भर्खर नयाँ किताब पनि ल्याएका छन् नयाँ किताबमा के कुराहरू छ है तिमीले हेरिसकेको छ पढेको छौ के भन्यो बाबा मामा आएपछि पढ्छौ र उनलाई 70 सालदेखिको 80-81 सालसम्मको कुन महिनामा कति गते के बार पर्छ भन्ने कुरा चाहिँ उनले प्रश्नसँग भनिदिन्छन् आज हामी एकचोटि हेरौँ ल चेक गरौँ ल तिमीलाई कतिको आउँछ भन्ने कुरा हुन्छ म अब उनलाई केही कुराहरू सोध्न गइरहेको छु कस कतिको मिलाउँदो रहेछन् हेरौँ है त मसँग यहाँ हाम्रो पात्रो भन्ने एप्लिकेसन छ क्यालेन्डर छ जस्तै आज भनेको शुक्रबार साउनको 15 गते यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ यसको तलपट्टि गएर म मिति परिवर्तन भन्नेमा जान्छु र विक्रम सम्वत 2080 ल यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ कतिपय अब म यहाँ चेन्ज गर्छु ल सामु भन त 2070 को मङ्सिर 12 गते के बार पर्छ 2070 को मङ्सिर 12 गते के बार पर्छ भन त 70 को मङ्सिर 12 गते वेनस्डे हो यहाँ हेर्नुहोस् त वेनस्डे हो तपाईँहरूले पनि आफ्नो क्यालेन्डरमा हेर्दै गर्नु होला कतिको मिल्छ मिल्दैन भन्ने कुराहरू त्यस्तै अर्को 2072 को
साउन को 17 गते 2072 को साउन 17 गते के बार पर्छ साउन 17 गते 2072 को साउन 17 गते के बार आइतबार यस गुड त्यस्तै अर्को 2074 को कार्तिक को 24 गते ल 2074 कार्तिक 24 गते 74 को कार्तिक 24 गते के बार फ्राइडे यस गुड आखा चिम्मा गर्न दै पल्ट आखा चिम्मा गर्ने अनि म सोच्छु नि भन्ने ल तपाईँलाई लाग्न सक्छ कि उनले कतै हेर्दै छन् अथवा केही गर्दैछन् भन्ने कुरो आखा चिम्मा गरेछ उनले केही पनि देख्दैन न भाइ त्यस्तै 2078 को माघको 20 गते ल 2078 को माघको 20 गते के बार पर्छ यहाँ उनले आँखा चिम्मा गरिरहेका छन् 2078 को माघ 20 गते थर्सडे यस गुड त्यस्तै अब हामी यो त पुरानो भयो है पछाडिको भयो त्यस्तै 2080 को 2080 को फागुनको 26 गते ल 2080 फागुन 26 गते के बार पर्छ भनिदेऊ त 2080 फागुन 26 गते के बार भने स्याटरडे गुड त्यस्तै 2081 को असोजको 29 गते ल 2081 को असोज 29 गते के बार पर्छ असोज 29 गते 2081 असोज 29 गते थाहा छैन तिमीलाई 2081 को थाहा छैन 80 थाहा छ ल 80 को है त ल 2080 को असोजको 29 गते चाहिँ भन्देऊ न त 2080 असोज 29 गते असोज 29 गते मन्डे यस गुड त्यस्तै तिमीलाई भूकम्प कहिले गएको छ थाहा छ कहिले कति सालको 1972 को के बार अरे स्याटरडे तपाईँहरूले देखिहाल्नुभयो मैले केही टेस्ट गरेको थिएँ उनलाई कुन कुन महिनाको कुन बार के पर्छ भनेर के बार पर्छ भन्ने कुरा जुन उनले भनिसकेको छ निर्लायिका हो छैन अर्को एउटा कुरा अहिले उनले हाई गर्दैछ नि तर आजसम्म उनले दिउँसो सुतेका छैनन् तिमीलाई दिउँसो निन्द्रा लाग्छ लाग्दैन अनि दिउँसो निन्द्रा नलागे पछाडि अनि तिमी के गर्छौ दिनभरि के गर्छौ केटाकेटी पढाउन जान्छु भन्छ त्यसको मतलब यो हो कि पल्लो घरमा उसको फुपू दिदीको घर छ फुपू दिदीको घरमा चाहिँ उसको दादासँग चाहिँ अनलाइनमा क्लास लिन जान्छन् कहिलेकाहीँ जान्छन् कहिलेकाहीँ त्यतिकै पनि यसो जान्छन् अनि त्यो बेलामा केटाकेटी पढाउन जाने भनेर उनले भन्ने गरेका छन् खासमा पढाउने चाहिँ होइन पढ्न जान्छन् अनि नि तिमीलाई सबभन्दा मनपर्ने खानेकुराको नाम के हो आइसक्रिम र केक एकदम मनपर्छ तिम्रो साथीहरूको नाम थाहा छ थाहा छैन अनि स्कुलै गएको छैन स्कुल लागेकै त छैन है सबैजनाले अनलाइन क्लासमा लिन्छन् अनि अनलाइन क्लासमा स्कुलमा साथीहरूको नामै थाहा हुन्न है तिम्रो बाबाको पढ्ने थाहा छ अनि भाइको थाहा छ कति तारिक थाहा छ अक्टोबर 6 ए तिमीलाई त अङ्ग्रेजी पनि थाहा छ कि क्या हो त्यसो भएदेखि म अङ्ग्रेजीको पनि एकचोटि हेरिहेर्नु पऱ्यो तिमीलाई कतिको थाहा रहेछ 2078 को असोजको 29 गते के बार पर्छ एकचोटि भनिदिउँ त 2078 को असोज 29 गते
फ्राइडे कुन महिनाको कति गते अंग्रेजीमा थाहा छ तारिख थाहा छ कति तारिख हो अक्टोबर 15 ए तिमीलाई त सबै थाहा छ कि सेप्टेम्बर 17 ल अर्को कुरा है त ल 2077 को वैशाखको होइन वैशाखको एक गते 2077 को वैशाखको एक गते के बार थियो मन्डे कति तारिक थाहा छ अप्रिल 13 कति छिटो छिटो भनेको तिमीलाई यति कुरो त हामीलाई त हेर्नुलाई त अनि पुरै खतल खतल गरेर के बार पर्छ होला कसरी भनेर सबै हेर्नुपर्छ तिमीलाई त ठ्याक्क थाहा छ कसरी थाहा छ होला यस्तो कुरा कसरी भन्दा तिमीलाई के यसो त्यसको केही ट्रिक छ हामीलाई पनि भनिदेऊ न कसरी सम्झिन मलाई पनि सिकाइदेऊ न अलिकति कसरी सम्झिन्छ नेपाली पात्रमा हेर्ने अनि त्यो हेरेको कुरालाई चाहिँ अनि याद गर्ने हो अरू केही छ कसरी याद गर्ने भन्ने कुरा मलाई पनि सिकाइदिने छ यसरी सिक्यो भने चाहिँ फ्याट फ्याट याद हुन्छ भन्ने कुरा थाहा छ कि कसरी हाम्रो पात्रमा हेरे न अनि अङ्ग्रेजीको चाहिँ कतिसम्म याद छ ट्वेन्टी फोर्टिनदेखि चाहिँ थाहा छ ल यहाँ एक्चुली हेरौँ न त ल 2014 को कुरा थाहा छ भन्यो होइन 2014 ल यहाँ गुगलमा गएर हेर्नु न त ल 2014 को ल 2014 भन्यो होइन 2014 को 2 को 13 के बार पर्छ भन्दा 2014 2 को 13 ल 2014 को फेब्रुअरी 13 के बार पर्छ भने त 2014 फेब्रुअरी 13 फेब्रुअरी 13 के बार पर्छ 2014 को फेब्रुअरीको 13 के बार पर्छ थाहा छ अङ्ग्रेजीमा चाहिँ थाहा छैन अनि अघि थाहा छ भनेको होइन बिर्स्यो ल त्यसो भएदेखि नि यसमा हेरौँ न त ल सुन न 2078 सालको हात निकाल्ने यहाँ यस्तो राम्रो हुँदैन यस्तो पनि यता हेर त मतिर हेर न 2078 सालको वैशाख 1 गते के बार थियो 2078 को वैशाख 1 गते के बार थियो वेडनेसडे 2077 को चाहिँ वैशाख 1 गते के बार थियो मन्डे हो अनि कसरी हेर्छ अहिले त्यसो भएदेखि नि ल एकचोटि 2075 को 2075 को साउन 2075 को असारको 32 गते ल 2075 असार 32 गते के बार थियो मन्डे इयर क्लोजिङ भएकोले गर्दाखेरि त्यस्तो परेको हो अनि यहाँ सुन न अर्को अब एउटा ल 2075 को कार्तिक 31 गते चाहिँ के बार हो 2075 को कार्तिक 31 गते भन न हुन्छ त्यस्तो यहाँ कार्तिक 31 गते पनि हुन्छ छैन रहेछ झुकाउन खोज्दा पनि तिमीलाई त भएन त साँच्चै याद हुँदो रहेछ कि क्या हो त्यसो भएदेखि नि 2080 को माघको 30 गते के भयो 2080 माघ 30 गते 2080 माघ 30 गते के भयो ल मङ्सिरको ल उता नहेर त
2080 को कार्तिक को 31 गते कार्तिक छैन छैन 30 गते के बारे भन्नु त ल 30 गते नहेरिकन 2080 को कार्तिक 30 गते बिहिबार गुड सबै थाहा छ नि तिमीलाई 10 वर्ष भित्रको चाहिँ ताउकि जताबाट जतिखेर दिउँसो राति जतिखेर सोधे पनि थाहा हुन्छ Town, यस्तै तरिकाले यो महिनाको यति गते चाहिँ यो बार हैन हैन त्यो क्यालेन्डर सिकाउने अ क्यालेन्डर बनाउनेको कुरा देखिदिए देखाउने बनाउने लेख्दै हो त तलाई गर्नु पर्छ गते गते तिमीलाई अनि यसपालिको यो सालको दसैँको टिकट कति पर्छ थाहा छ असुन्दिस गते रक्षाबन्धन चाहिँ कहिले छ यसपालि 2078 को रक्षाबन्धन चाहिँ कहिले पर्छ भदौ 6 गते अनि 2076 को चाहिँ रक्षाबन्धन कति गते थियो 2076 को 30 गते रक्षाबन्धन 30 गते थियो साँच्चै हो दसैँको टिका चाहिँ कहिले थियो दसैँको टिका चाहिँ 2076 को I am here. यसमा के लेखेको हुन्छ अनि तिमीलाई याद हुन्छ हजुर के कुरा चाहिँ तिमीलाई याद हुन्छ एकचोटि हेर्ने बित्तिकै यस्तो याद हुन्छ फेरि भन्छु ल फेरि सोध्छु ल त्यो क्यालेन्डरमा नि तिमीले ल्याउने बित्तिकै क्यालेन्डर हेर्छौ नि त्यो क्यालेन्डरमा चाहिँ यो महिनाको यति गते यो बार पर्दो रहेछ भन्ने कुरो चाहिँ अनि त्यतिखेरै सम्झेर बस्ने हो कि बिस्तारै याद हुँदै जान्छ सम्झेर बस्ने अनि त्यत्रो 2070देखि लिएर 2081सम्मको कुरा कसरी याद हुन्छ अनि हेरे गर्ने अङ्ग्रेजी पनि त्यस्तै अब के अङ्ग्रेजीबाट याद गर्ने कि नगर्ने अब हेर न यस्तो अब अङ्ग्रेजीबाट चाहिँ तिमीलाई याद हुँदै हुँदैन 2077को मङ्सिरको 26 गते के भएको थियो कति महिनाको कति तारिक थियो थाहा छ डिसेम्बर 11 अनि तँ चाहिँ कसरी फ्याक्ट थाहा भयो ए हो यस्तो हुन्छ नि अनि तिमीलाई एकचोटि हेरेपछि त याद भइहाल्छ भन राम्रो छ भन याद भइहाल्छ एकचोटि हेरेपछि याद भइहाल्छ फेरि दोहोऱ्याएर हेर्नु पर्दैन फेरि डबल हेर्नु पछि पर्दैन ल हेरिहाल्नु भयो दर्शकहरू तपाईँहरूले मैले उनलाई यति सानो मान्छे होइन अब 6 वर्षको मात्रै मान्छे मैले यत्र कुराहरू सोधेँ यत्र क्यालेन्डरमा भएका यत्रो डेटहरू यो मैले पुरानो पनि डेटहरू सोधेको थिएँ योभन्दा अघिल्लोपल्ट पनि र यहाँ हेर्नुहोस् यी डेटहरू सोधेको थिएँ यसमा एउटा पनि मिस्टेक नगरिकन उनले यो बारहरू सबै भन्न सकेका छन् उनलाई यो 2070सालदेखि 2081 साल लगभगभरिको चाहिँ सबै डेटको कुन महिनाको कति गते के बार पर्छ भन्ने कुरा चाहिँ उनले याद गरेका छन् यो चान्सो नै मान्छेहरूले यसरी याद गर्छन् जस्तो चाहिँ मलाई लाग्दैन उसँग के प्रतिभा छ कसरी गर्छन् भन्ने कुरो त उनले नै भन् अब राम्रोसँग भन्न पनि सक्दैनन् किनकि मैले एकचोटि हेर्छु हेरिसके पछाडि त्यो कुरा मलाई याद हुन्छ भन्ने कुराहरू गर्छन् अब त्यो अब बिस्तारै उनमा त्यो प्रतिभा यो सधैँभरि रहँदै जान्छ या रहँदै जाँदैन भन्ने कुरा चाहिँ अब त्यो उनमा भर पर्ने कुरा हो भर्खर 6 वर्षको मात्रै छन् अब भविष्यमा के हुन्छ भन्ने कुरा छ तर उनीसँग यस्तो पनि प्रतिभा छ भन्ने कुरा मैले जुन देखाउन खोजेको हो
अहिलेका मिडियाहरूमा चाहिँ कसैको प्रचारबाजी गर्ने तर्फमा म लागेको छैन चाहिँ अब सानो नानीको प्रचार मैले गर्न खोजेको पनि होइन कतिपय अब कुनै समयको लागि छेडिक भरको लागि चाहिँ प्रचारमा आउने त्यस पछाडि फेरि त्यो प्रतिभा नै हराएर जाने कतिपय स्क्यामका कुराहरू पनि आइरहेको छन् म त्यो गर्न चाहन्न तर मैले के भने यतिको सानो बच्चाले घर बसेर पनि यसरी 2070 सालदेखि ऊ त भर्खर जन्मेको मान्छे त्यही पनि 70 साल ऊभन्दा जन्मिनुभन्दा अगाडिको महिनाकोदेखि पनि कुन महिनाको कति कति के बार पर्छ भनेदेखि अब आउने जुन हामीलाई पनि थाहा छैन त्यो पनि उसले फ्याट फ्याट भनिदिन सक्छन् त्यो कसरी हुन्छ त्यो उसलाई थाहा छ तर कसरी भइरहेको छ भन्ने कुराले गर्दा चाहिँ जुन हामी एउटा घर परिवारको मान्छे अचम्मित भइरहेको छौँ त्यसैले गर्दा तपाईँलाई जुन मैले देखाएँ यो मोबाइलमा अहिले तपाईँले देख्नुभयो आगामी दिनमा उनले यो प्रतिभा कायम गरेर लैजान्छन् अझ यसलाई बढाएर लैजान्छन् धेरै कुराहरू याद गर्न सक्ने हुन्छन् हुँदैनन् त्यो भविष्यले देखाउनेछ भन्दै आजको लागि म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। हस् त नमस्ते।